Two students, Riksong and Nima Gurung, from Lupra village in the Annapurna Conservation Area Mustang, are embarking on a journey with their conservation teacher, Tenzing Gurung. Their destination is the Snow Leopard Scouts Monitoring Camp, held at Chongur Pastureland and Thorang Phidi, snow leopard habitats above the holy Muktanath Temple at 4,000 meters, where they are joined by other students. This annual gathering unites students, teachers, field rangers, and citizen scientists, conservationists with a shared mission, exploring the elusive snow leopard's habitat and learning the essential skills to protect it. Here, young students train in camera trapping and identifying prey species such as blue sheep, while creative workshops inspire them to convey conservation messages through art, story writing, and drama sessions. मैले यो क्यामेरा ट्र्याप गरेको चाहिँ 2012 देखि सुरु गरेर अहिलेसम्म गरेको छु र मैले गरेकोमा 2012, 13, 14 मा गर्दा चाहिँ लगभग 4 वटा स्लिपट परेको रेकर्ड छ। हामी घरपसङ गाउँपालिकाले अनुमति दिएर टेका समूह नेपाल मार्फत विद्यालयमा यो हिउँ चितुवा संरक्षण सम्बन्धी पाठ्यक्रम र पाठ्यपुस्तक लागू भएको थियो र विद्यार्थीहरूले सैद्धान्तिक ज्ञान त विद्यालयबाट प्राप्त गर्नु भएको थियो, तर व्यावहारिक रूपमा चाहिँ फिल्डमा लगेर यो मोनिटरिङ क्याम्पहरू सञ्चालन गर्दाखेरि उनीहरूले सैद्धान्तिक रूपमा सिकेको विषयलाई व्यवहारमा कसरी उतार्ने भन्ने सन्दर्भमा विद्यार्थीहरूले ज्ञान प्राप्त गरेको अवस्था छ। But this effort doesn't end in Mustang. It extends to the Kanchenjunga Conservation Area in Taplejung. The community-based Snow Leopard Conservation Project, led by Teka Samuha Nepal and funded by the Snow Leopard Conservancy, is implemented in Taplejung by the Himali Conservation Forum. Students are actively engaged in hands-on conservation activities. Becoming ambassadors for one of the planet's most enigmatic creatures. Thanks to these community-driven initiatives, यसको संख्या चाहिँ संसारभरमै एकदम कम छ, बुझ्यो नि। यो सबैले त देख्ने भए यसरी हामी दुःख गरेर यसको पढ्नुको लागि हामी आउँदैनौँ न क्या, बुझ्यो नि। यसको पपुलेसन, वर्ल्ड पपुलेसन एकदम कम्ती छ क्या संसारभरमै। त्यो भएर यस्ता स्पिसिसहरूलाई चाहिँ हामीले चाहिँ कन्जर्भ गर्नुपर्छ। Through the project's efforts, snow leopard conservation education has been integrated into school curricula in Mustang, and Taplejung is set to adopt it soon, reaching over 700 students across both conservation areas. मेरो छोराले हिउँ चितुवा संरक्षण सम्बन्धी धेरै रुचि राख्छ अनि जानेको कुराहरू हामीलाई सिकाउँछ। मैले यो किताब पाएर धेरै नै राम्रो लागिरहेछ। यसमा केही संरक्षणको बारेमा थाहा पाउन सक्छौँ। यो चितुवा संरक्षण हो, यहाँ धेरै कुराहरू पाइन्छ हिउँ चितुवाको, त्यसैले गर्दा मलाई राम्रो लाग्छ। संरक्षण भन्ने कुरा चाहिँ एउटा व्यक्ति अथवा संस्थाले मात्र चाहिँ सम्भव हुँदैन, सबै हामी चाहिँ आफ्नो क्षेत्रबाट जिम्मेवार हुनुपर्छ। हिउँ चितुवा हिमालको रानी हो, हिउँ चितुवा छैन भने हिमालको शोभा हराउँछ। This education not only protects snow leopards, but also preserves the fragile Himalayan ecosystem, fostering a hopeful future where humans and snow leopards coexist. संरक्षण शिक्षा पढिरहेका 6, 7, 8 का भाइ बहिनीहरूलाई हिउँ चितुवाको वासस्थान चिनाउने, हिउँ चितुवाको बारेमा बुझाउने, हिउँ चितुवाको अनुगमनमा उपयोग हुने उपकरणहरूको बारेमा देखाउने, अभ्यास गराउने, त्यसलाई राख्ने प्रयोगहरू, त्यसको महत्त्वहरू बुझाउने र हिउँ चितुवाको आहाराहरू देखाउने खास उद्देश्यले चाहिँ यो यस्तो किसिमको क्याम्पहरू स्नो लेपर्ड स्काउट्स मोनिटरिङ क्याम्प, स्नो लेपर्ड नेचर टुरहरू आयोजना गरिएको हो।